NepalNews.com. News from Nepal, as it happens. 2068 साल माघ 11 गते बुधबारबाट माघ 14 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य समाचार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका समाचारलाई नै प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। नयाँ प्रधानमन्त्रीको खोजी शीर्षकको समाचारमा माघ 11 गते बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रधानमन्त्री रहनुभएका डाक्टर बाबुराम भट्टराईको कार्यकाल छोटिँदै गएपछि उच्च राजनीतिक तहमा सम्भावित प्रधानमन्त्रीको खोजी कार्य शुरू भएको छ। यति बेला नेपाली राजनीतिमा प्रधानमन्त्री बन्न इच्छुक आधा दर्जन नेताहरू देखिन्छन्। आश्चर्यजनक के देखिँदैछ भने प्रधानमन्त्री हुन सबैभन्दा बढ़ी लालायित माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेसका शेरबहादुर देउवाले उक्त जिम्मेवारी पाउन सक्ने सम्भावना सबैभन्दा कम देखिएको छ। अहिले सम्भावित प्रधानमन्त्रीका रूपमा कांग्रेस सभापति सुशील कोइराला, संसदीय दलका नेता रामचन्द्र पौडेल, अर्थविद एवं कांग्रेस नेता डाक्टर रामशरण महत, माओवादीका महासचिव रामबहादुर थापा बादलको नाम सर्वाधिक अगाडि छ। यद्यपि सम्भावित प्रधानमन्त्रीका रूपमा एमाले नेता केपी शर्मा ओलीलाई पनि लिने गरिन्छ। तर परिस्थिति एमाले नेतृत्वमा सरकार बन्न सक्ने प्रकारले विकसित नभएको हुँदा ओलीको नामले उच्च प्राथमिकता पाएको छैन भनी घटना र विचार साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी नेताहरू कोही दरबारमा कोही झोपडीमा, सरकार विरूद्ध अविश्वासको प्रस्ताव नजिकै र अब कांग्रेसकै सरकार हो कोइराला शीर्षकका समाचारहरू घटना र विचार साप्ताहिकले छापेको छ। वैद्य र प्रचण्ड मिलेर तुरन्तै बाबुरामको विदाई शीर्षकको समाचारमा माघ 11 गते बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, विभिन्न काले संकट बीच बाबुराम सरकार रुमली रहेको र सरकारको भविष्य अब के होला भन्ने प्रश्नले बजार तताई रहेको बेला भारत निकट दुई मधेसी नेताको संवादले वर्तमान सरकारको आयु अब पूरा हुन लागेको संकेत गरेको छ। सबै खेल प्रचण्ड प्रधानमन्त्री हुन खेलिए जस्तो लाग्छ। नेपाली राजनीतिको आन्तरिक उतार चढ़ावबारे हमेशा जानकारी राख्ने कांग्रेस युवा नेता अमरेश कुमार सिंहले भने उनकै भनाईलाई पुष्टि गर्ने गरी मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका प्रवक्ता जितेन्द्र देवले थपे, यो महिनाभित्र सरकार फेरिन्छ भने जनआस्था साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हलचोकमा जिउँदी गीताको हल्ली खल्ली, मन्त्रालय एक मन्त्री मन्त्राणी अनेक, बुढो भेनाद्वारा शालिसँग बदमाशी, भेटनासाथ गालीको भरमार, जेठी मारिएपछि कान्छी कुलेलम र विदेशी केटी बिगार्दा बीबीसीमा बवाल शीर्षकका समाचारहरू जनआस्था साप्ताहिकले छापेको छ। सुगौली सन्देश सच्याउने प्रचण्डको उद्घोष शीर्षकको समाचारमा माघ 12 गते बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीले सन् 1816 तत्कालीन ब्रिटिस साम्राज्य र नेपाल सरकार बीच भएको सुगौली सन्धि र यसले नेपाललाई अर्ध उपनिवेश बनाएको स्थितिलाई उल्टाउने संकेत दिएको छ। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो संकेत दिनुभएको हो। आफ्नो सम्बोधनको क्रममा अध्यक्ष प्रचण्डले भन्नुभयो, अंग्रेजसँग सुगौलीमा जो सन्धि भयो र जुन बिन्दुदेखि नेपाल स्वतन्त्र ढंगले आफ्नो बारेमा फैसला गर्ने अधिकारबाट वञ्चित भयो, इतिहासको त्यो नकारात्मक विरासतलाई सच्याउने एउटा ऐतिहासिक पहल कदमी हुनेवाला छ। आगामी संविधान सभा कार्यकारी राष्ट्रपतिको पक्षमा ए नेकपा माओवादी किन छ भन्ने सन्दर्भमा यो विषयलाई गहिराईका साथ व्यापकताका साथ हेर्न पनि उहाँले सबैलाई आग्रह गर्नुभयो भनी जनधारणा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अभियुक्त डीआईजी बयान फेर्दैछन्, मानव तस्करहरूलाई पाता कस्न शुरू र संविधान सभाको म्याद थपिने संकेत शीर्षकका समाचारहरू जनधारणा साप्ताहिकले छापेको छ। भ्रष्टाचारको दलदलमा कृषि मन्त्री शीर्षकको समाचारमा माघ 13 गते शुक्रबार प्रकाशित मधेसवाणी साप्ताहिक लेख्छ, कृषि तथा सहकारी मन्त्री नन्दन दत्तका मन्त्रालयभित्र भ्रष्टाचारले संस्थागत रूप लिइरहेको कुरा सर्वाधिक बहसको विषय बन्दछ। सरकारी साधन स्रोतको दुरूपयोग, आफू खुशी गरिएका राजनैतिक नियुक्ति, पार्टी निर्णयको व्यवस्था र सर्वोच्चको आदेशको अवमूल्यन लगायतका प्रसंगबाट कृषि मन्त्री दत्त आलोचित हुँदै आएका छन्। सरकार र पार्टी समन्वय समितिका निर्णयहरूलाई गलत्याउँदै निजी स्वार्थपूर्तिका कारण गरिएका नियुक्तिहरूमा आर्थिक चलखेल रहेको आरोप पार्टीभित्रकै नेताहरूले लगाउन थालेका छन् भनी मधेसवाणी साप्ताहिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले सरकारमा भ्रष्ट मन्त्रीहरूको वर्चस्व र मधेसी मोर्चा भित्रको रणाको शीर्षकका समाचारहरू मधेसवाणी साप्ताहिकले छापेको छ। 2068 साल माघ 11 गते बुधबारबाट माघ 14 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.